नेपाली खेलकुदका चर्चित व्यक्तित्व मणि शाहको दैनिकी अहिले विशेष गरी आफ्नै घरमा बित्ने गर्छ। लक्ष्मण शाहका एकमात्र सन्तान मणिको पनि एक्ली छोरी छन्। छोरीलाई विद्यालय पुर्याउने लगायतका काम पनि उनैले गर्छन्। मणिकी छोरीले ब्याडमिन्टनमा आफूलाई सक्रिय बनाएकी छिन्। मणिकी छोरी आफ्नो खेल र बाबालाई औधी माया गर्छिन्। नेपालमा मणिले दिएको योगदान ठुलो छ। मणिले आफ्नो समयको खेल यात्रालाई अझै ताजै राखेका छन्। मेरो विराट हामीसँगै 1982 विश्व कप विराट क्याप्टेन मजा भाइस क्याप्टेन त्यो बेला हामी फर्स्ट म त्यो 1983 प्रिन्सेस कप 113 त्यहाँदेखि सुरु गरेँ। अनि 85 नेसनल टिममा परिसकेको थिएँ। म 70 उमेरमा नेसनल प्लेङमा परिसकेको थिएँ। पहिलो 87 श्याम दाई हुनुहुन्थ्यो कलकत्तामा सिक्नु भएको, गणेश दाई धीरेन्द्र दाई सब हुनुहुन्थ्यो। त्यो बेला म फर्स्ट टाइम परे हो 85 85 चाहिँ थर्ड हो हामी ढाकामा। त्यसमा लास्ट फिनिसिङ पेनाल्टी मैले हालेँ डिसिजन। अनि 87 सेकेन्ड भयो अनि 93 चाहिँ जितेको म खेल्दाखेरि इन्डियालाई मैले 2 लाएँ। त्यो बेला हाम्रो त्यति फेसिलिटी पनि थिएन। त्यो बेला आफ्नो खेलाडीहरूले आफ्नो मेहनत र हामी गर्छौँ भनेर खेल्थ्यो त्यो बेलामा। अहिले चाहिँ कस्तो नि फेसिलिटी बढी छ तर खेलाडीहरूले त्यतिको राम्रो दिन सकेको छैन। जति पनि अति स्वरोको यहाँ आफ्नै होम ग्राउन्डमा पनि त्यसरी हार्नु पऱ्यो। अब पर्सिदेखि भोलि 19 हेरौँ। अब विकास के अरे निरञ्जन मल्ल फेरि घाइते भएको छ अरे। हाम्रो आशा भने त्यही विकास त्यही मल्ल हो एउटा निरञ्जन मल्ल राम्रो खेलाडी हो। दुइटै खुट्टा चल्छ उसको। ऊ पनि घाइते छ भने भर्खर विराटले भने त्यो बेला एकदम मोरल हाम्रो बुस्टअप गरिदिन्थ्यो हाम्रो सर राजा कमल सर त्यो बेला अध्यक्ष कमल दाई अनि कमल सर अनि यहाँ सदस्य सचिव सर राजा उनीहरूले हामीलाई चाहिँ कलकत्तामा खेल्दाखेरि हौसला एकदम दिनुहुन्थ्यो। त्यो पनि गर्नुपर्छ खेडी भएपछि त्यो बेला हामीलाई खेल्न पनि उनीहरूले एकचोटि हामीलाई भाषण दिँदाखेरि अब लेखिदिँदाखेरि हाम्रो रगतै तातिन्थ्यो त्यस्तो दिन्थ्यो कमल सर यो हाम्रो सरदा मेरो 1993 साफ गेम इन्डियालाई 2 लाने 30 मागीमा हामी हारेको थियौँ 2-1 अनि फ्री किक पायो डिआरनिर अनि मैले हाने गोल ड्र भयो। त्यसपछि पेनाल्टीमा म 5 बसेको थिएँ। 5 अब मैले लास्ट आयो मैले हाने भने चाहिँ ड्र हुने नआयो भने त्यसै हार्ने त्यस्तो बेला कस्तो हुन्छ होला। मैले गोल हाने ड्र भयो अनि उताबाट 6 त्यो च्यापम्यान भनिन्छ नि दन्ते उसले आयो हान्यो उसले बाहिर हान्थ्यो अनि त्यसपछि बसन्त गुरुङ थियो 6 अब उसले हान्यो भने जितिहाल्यो नहान्यो भने ड्र हुन्थ्यो उसले ड्याम्प हान्थ्यो गोल हान्थ्यो जितिहाल्यो हामीले फर्स्ट गोल्ड मेडल हो त्यो बेलामा हाम्रो अरू कोहीले पनि ल्याउन सकेन। त्यो बेलामा खेलाडीहरू पनि धेरै राम्रो टफहरू थियो हाम्रो उमेश प्रधान दानव राजु दाई अनि जीवन ज्ञानु शेरचन सुलेमान दिपक अमात्ये बसन्त गुरुङ एकदम ब्यालेन्स टिम थियो त्यो बेलामा। त्यति बेला हामीले बलियो मिडफिल्डमा थियौँ हामी 4 मिडफिल्ड खेलेको थियौँ हामी अगाडि 2 बसन्त र दिपक अनि हामीले काउन्टर अट्याक खेल्दा थियौँ इन्डियासँग। इन्डिया हामीभन्दा अलिक राम्रै थियो अनि इन्डियाले पहिलो गोल इन्डियाले हान्यो त्यसपछि उमेशले हान्यो फेरि उनीहरूले हान्यो अनि लास्टमा मैले हानेँ त्यस पेनाल्टीमा हामी जित्यो। मणिका समकक्षी र उनीभन्दा सिनियर खेलाडीहरू पनि मणिलाई एसियाकै उत्कृष्ट खेलाडीको संज्ञा दिन्छन्। मणि शाह चाहिँ धेरै राम्रो खेलाडी हो लेफ्ट फुटर हो त्यो त्यसको मैले ब्याङ्ककमा गेम त हेरेन। त्यो बेला ट्रेन सर भन्ने हाम्रो क्रियाडाई भन्ने थियो त्यसले लिएर गएको थियो। त्यो बेला त्यहाँ धेरै राम्रो पर्फर्मेन्स दिएको थियो उनीहरूले जुनियर अन्डर 14 टिमबाट। त्यसमा आएर त्यो पछि नेसनल टिम आयो। नेसनल टिममा मैले 1993 साफ गेम लिएर जाँदाखेरि हामी फर्स्ट पनि भेट्यो। त्यो बेला एउटैबाट गोल्ड मेडल ल्याएको थियो नेपालबाट साफ गेममा। त्यही एउटा फुटबल मात्रै हो। त्यो बेला धेरै राम्रो पर्फर्मेन्स दिएको थियो उसले उसले नै गोल हालेर हामीले जितेको हो। उसको सबभन्दा बलियो पछि के देख्नु भएको थियो दाइले? उसको मेन फेन्टिङहरू बल कन्ट्रोलिङ फेन्टिङ धेरै राम्रो छ उसको के गेममा बल सप्लाईहरू भयो फेन्ट गर्ने सुटिङ भयो त्यो सबै पछिमा हेर्दाखेरि हामीले उसको सबै राम्रो छ। नेपालमा मात्रै म्याराडो नै भन्थ्यो होला है खेल्दाखेरि म्याराडो नै भन्थ्यो त्यो युएमसीबाट खेल्नुहुन्थ्यो होइन। त्यो बेला खेल उसको खेलअनुसार उसको कपालले गर्दाखेरि लेफ्ट फुटर हुँदाखेरि त्यसले गर्दाखेरि उसले म्याराडो भन्थ्यो सबैले। मणि शाहको के भन्दाखेरि तपाईँको चाहिँ अब बहुत राम्रो खेलाडी किन भन्दाखेरि
ऊ एकचोटि मलाई चाहिँ तपाईँको कस्तो भने ऊ चाहिँ जुनियर टिमबाट खेल अन्डर 16 टिममा यो प्रिन्स कप ब्याङ्क बङ्गलादेश ब्याङ्ककमा भएको थियो त्यहाँ मात्रै मैले 81 मणि शाहको नाम सुने कि इन्टरनेसनल टुर्नामेन्टमा 8 गोल गरेँ उसले हाइएस्ट स्कोर गरेँ तपाईँ त्यो जुनियर टुर्नामेन्टमा अन्डर 16 त्यो मणि शाह पनि को रहेछ भनेर मलाई चाहिँ कस्तो भने हामी त नेसनल टिममा भइरहने भर्खर बच्चाहरू गएर को हो भनेर मलाई देख्नै मन लाग्यो 8 गोल एउटा इन्टरनेसनल चाहिँ अन्डर 16 किन नहोस् गर्छ भने त नेपालीको एउटा जिम्मेदार बाघी जस्तो मैले ठाने अनि तिनीहरू आयो आएपछि के भने हाम्रो गुरु त्यतिखेर हाम्रो चाहिँ गुरु जर्मनी समथिङ गुरु थियो हामी के को तयारी मैले के तयारीमा थियौँ यो कुरा तपाईँको सम्भवतः यो 86 हुनुपर्छ 85-86 अनि त्यो अन्डर 16 चाहिँ हाम्रो चाहिँ म्याच फ्रेन्डली म्याच राख्यो त्यो गुरुले अनि त्यो मणिशाल देख्ने चाहिँ मलाई के भने फुच्चे केटा अनि कपाल पारेको मेलाडो जस्तो कपाल पारेको सेन्टरबाट गोल हानेर लोकवार साई गोली गोर लोकवार साई चित्खा अनि मलाई नि एकदम साँच्चै नजर भन्ने पऱ्यो र त्यसपछि पछि म चाहिँ त्यो देखेपछि म चाहिँ तपाईँ यहाँ म पटियाला गएँ हेर्नुहोस् ठुलो छोडेर म पर्सेन्टेज पटियाला गएँ गएपछि फेरि म आएँ 2 वर्ष मेरो पर्सेन्टको दौडान भयो फेरि पुनः नेसनल टिममा मलाई कल गरेँ फेरि तपाईँ खेल्नुपर्छ भने फेरि कल गरेँ फेरि मणिशाह त एकदम राइजिङ प्लेयर अनि त्यहाँखेरि म फेरि सँगै खेलेँ खेल्दाखेरि उसको डिसिप्लिनहरू भयो अनि त्यहाँ तपाईँको चाहिँ खेल्दाखेरिको चाहिँ बिहेभियर भयो र टेक्निकली डिसिप्लिन साह्रै राम्रो मान्छे हो त्यो र उसको राम्रो पक्ष भनेको तपाईँको स्ट्राइकिङ पावर र उसको र त्यसमा पनि के भने लेफ्ट एउटा लेफ्ट फुटर प्लेयर हो अब त्यो गड गिफ्टेड लेफ्टले पायो भने उसले चाहिँ त्यो रेन्जिङ एरिया भनौँ डिएरको आसपास भयो भने गोलकिपर कहाँ हान्छ थाहै हुन्थेन र उसको चाहिँ किन दाहिने भयो भने अहिले तपाईँ त्यस्तै खालको खेलाडी अहिले मैले चाहिँ यो निराजन मल्ल चाहिँ मैले देखेँ अस्ति उसको म्याच त्यही छ र उसको चाहिँ के भने अनुशासन पनि थियो र सानैबाट के हो भने एउटा टेक्निकल डिसिप्लिन अब बाहिरको त म भन्न सक्दिनँ के थियो उनीहरूको घरमा बस्दा खाँदा कुराहरू तर हामीसँग म 2 वर्ष उस चाहिँ हामी चाहिँ एउटा चाहिँ ओलम्पिक क्वालिफाइङ राउन्ड एसिया र को क्वालिफाइङ राउन्डहरू चाहिँ र साफ गेम कलकत्ता हामी जहाँ कि सेकेन्ड भयौँ त्यहाँ थर्ड साफ गेममा मसँगै खेल्यो खेल्दाखेरि चाहिँ ऊ चाहिँ बहुत राम्रो खेल्यो पछि प्रोफेसनल क्लब बङ्गलादेश पनि खेल्यो अनि बङ्गलादेशको साथीहरूले म त्यहाँ खेल्दाखेरि भन्थे धेरै राम्रो खेलाडी हो यो नेपालको चाहिँ भनेर उसको चाहिँ तपाईँको चाहिँ बयान गरेर साथ देखेन तर चाहिँ अझ मलाई के लाग्यो भने पछि के कारण हो थाहा छैन जति खेल्नुपर्ने समय उसले चाहिँ खेल्न सकेन जस्तो जति ऊ यदि 8-9 वर्ष जति राम्रो स्पिडमा खेल्यो र अझ पनि केही मेन्टेन गरायो भनेदेखि जस्तो अब राजु साकेले हेर्नुहोस् न राजु साकेले 16 वर्ष खेल्नु जस्तो अहिले आएर हाम्रो चाहिँ यो राकेश श्रेष्ठले 14 वर्ष खेल्नु त्यति खेल्न सकेन र उसको पोजिसन पनि तपाईँको चाहिँ राम्रो मिडफिल्ड खेल्न सक्ने खेलाडी हो पछि गुरुहरूले के हो भने फरवर्डबाट मिडफिल्ड झारेर खेल्यो र उसको चाहिँ अब डिसिप्लिन राम्रो खेलाडी पनि राम्रो गड गिफ्टेड प्लेयर हो र ऊ चाहिँ अब नेपालको ठुलो योगदान दियो खेलाडी पनि हो प्रोफेसनल खेल्दाखेरि बङ्गलादेशमा राम्रो खेलेको चाहिँ मैले पाएँ र उसको चाहिँ एउटा ब्यान गरेर नपुग्ने खालको खेलाडी हो चाहिँ उसलाई होइन म्याराडोना भन्दा के हो भने अब म्याराडोना पनि अलिकति हाइट कम अब नेपाली अब भनौँ एउटा हिसाबले गणेश थापाको त हाइट भयो भए त तपाईँ सबै कुरा भगवान्ले दिँदैन नि अब त्यो त अर्कै जादुगर हुन्थ्यो होला तर फुच्चे भन्नाको कारण एकदम म्याराडोना एक समयमा तपाईँ 86 टाका त्यो मेक्सिको वर्ल्ड कप चाहिँ म्याराडोनालाई अर्जेन्टिना जित्दाखेरि म्याराडोना त चाहिँ संसारभरिको खेलाडीले म्याराडोनाको जस्तो हुनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ आयो त्यसरी सायद मणिशाले नि के अरे म्याराडोना जस्तै कपाल पालेर अनि त्यो जर्सी पनि तपाईँले फेरि के हो भने मनाङ मर्साङको अर्जेन्टिना जस्तै अब खेलाडी नै हाइट अलिक कम अब मोटो मोटो अनि फेरि खेल्ने चाहिँ एटिट्युड पनि तपाईँको चाहिँ म्याराडोनाको जस्तै लेफ्ट फुटर विन लेफ्ट फुटर अनि चाहिँ त्यो भएको हुनाले बाहिर अडियन्सले नि अनि सबैले म्याराडोना नेपाली म्याराडोना नाम राखेको त्यो खास अब हामी सँगै खेलेको 1983 हो प्रिन्सेस फर्स्ट प्रिन्सेस कपदेखि खेलेको हो उसलाई चाहिँ नि अब हामीले पनि भन्नु पर्दैन कि सबै पूर्व म्याचदेखि पछि महाकाली एसियामा प्रायः सबैले नेपालको म्याराडोना मणि शाह भनेर सबैले चिन्थ्यो त्यो बेला उहाँको चाहिँ नि कस्तो हो भने अहिलेको मैले त्यति फिनिसिङ देखाएको छैन उहाँले चाहिँ नि डिबक्सभित्र अथवा डिबक्स बाहिरबाट फ्री किक अथवा डिबक्सभित्र कुनै पनि बल पाउनु भने उहाँले चाहिँ नि सजिलै गोल गर्ने चाहिँ नि उहाँको एकदम राम्रो क्षमता हो मणि शाह भन्ने चाहिँ एउटा हामीले यहाँ नेपालमा एउटा टाइटल पनि राखेको थियौँ म्याराडोना भनेर मणि शाह यस्तो खेलाडी हो कि उसको आफ्नो बेलामा हामीभन्दा अलिक जुनियर हो तर उसले हामीसँग खेल्दाखेरि पनि उसको यो जुन किसिमको चाहिँ खेल्ने स्टाइलहरू थियो र उसको चाहिँ यो जुन मिडफिल्डरबाट चाहिँ उसले बल सप्लाई गर्नेहरू थियो त्यो चाहिँ एकदम उसको आफ्नै किसिमको थियो कि र गड गिफ्टेड खेलाडी हो ऊ हुन त हामीभन्दा जुनियर हो उसले सबै कुरा चाहिँ जो गड गिफ्टेड खेलाडी हो र उसको गेम चाहिँ अहिलेसम्म त्यस्तो खेलाडी चाहिँ नेपालमा निक्लिनु सकेको छैन उसको एउटा कस्तो भनेदेखि जुन मिडफिल्डबाट जुन बलहरू सप्लाई गर्ने अनि उसको एउटा जुन लेफ्टको जुन स्कोरिङ पावर थियो त्यो चाहिँ उसको बलियो साइड थियो मणि नेपालकै गौरव हुन्
मणिको बारेमा थप चर्चा आउँदो साता पनि गर्नेछौँ।